अब हाम्रो विकल्प सिर्फ कांग्रेस एमाले र कम्युनिस्टको विरोध गर्नु होइन, अबको विकल्प भ्रष्टाचारीको अन्त्य गर्नु, अबको युद्ध अबको लडाई भ्रष्टाचारीहरुको विरुद्ध लडाई हो, यो लडाई सुरुवात गर्न सक्छ। धेरैले भन्ने गए यो राजनीतिकलाई कसैले पेसा सम्झिनु भएको होला, कसैले व्यवसाय सम्झिनु भएको होला र कसैले सत्ता चढ्ने सिडी सम्झिनु भएको होला। कदापि हामीले त्यो सम्झेका छैनौँ। तपाईँ हामी जस्ता नौजवान युवाहरू यो देशको भविष्यका लागि, यो देशको पहिचानका लागि बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई टाउकोमा राखेर रा, गौतम बुद्धलाई छातीमा राखेर रा, नेपाल राष्ट्रवाद निर्माण गर्नको एउटा सुनौलो अवसर पनि हो। यसका लागि आज हामी विषम परिस्थितिमा छौँ। मुलुगैले जर्जर अवस्थामा छ, मुलुगैले बिल्कुलै जर्जर अवस्थामा छ। आज यो देशको हालत कस्तो छ तपाईँलाई थाहा छ। आज यो देशको हालत बाउआमा जब जीवनमा तिनवटा कुरा मुख्य विषयवस्तु रहन्छ, एउटा जन्म, एउटा विवाह र एउटा मृत्यु। आज भर्खर भर्खर विवाह गर भर्खर भर्खर जन्मेको बालकले आफ्नो बाउको मुख हेर्न पाउँदैन, बाउ विदेशमा तड्किएर बसेको। आज भर्खर भर्खर विवाह गरेको नवजोडीहरूको हातको मेहन्दी सुक्न पाएको हुँदैन, श्रीमान विदेश जान्छ र रातो बाकसमा फर्किन्छ। आज ती वयवृद्ध बुढा बाउआमाहरू आज आफू पनि जानेर छोराहरूको अगाडि र कालले पनि म नमारोस् मेरो छोरो आउँदासम्म भनेर आफ्नो काललाई कुरेर बसेका छन्। हिजो मात्रै पोखरामा मैले एउटा अचम्मको घटना देखेँ। बुवा मर्नुभएछ, छोरा विदेशबाट आउनु भएन छ, तिन दिनसम्म लास घरमै राखिएका छन्। आज यो देशको अवस्था यो छ। यो अवस्थालाई चिरफार गर्नका लागि राजनीतिमा आएको केटाकेटीको गुट्टा खेल्नलाई आएको होइन। यसका लागि आज शिक्षा कस्तो छ? आज यो देशमा आफ्ना बालबच्चालाई पढ्नका लागि, आफ्ना बालबच्चालाई उचित किसिमको शिक्षा दिनका लागि आफ्नो बाउआमा आफ्नो घर सम्पत्ति बेचेर विदेश जानुपर्ने अवस्था छ। उपचार गर्नका लागि मेडिकल माफियाहरूले यो देशलाई तहस नहस पारेका छन्। तिनै माफियाहरू ठुला ठुला भाषण गर्दै हिँडेको म कहीँ कतै देख्छु। आज यो देशमा उपचार गर्नका लागि एउटा अङ्गको उपचार गर्न अर्को अङ्ग बेच्नुपर्ने, आज एकजना श्रमजीवीले बिहान बेलुका काम गर्यो भने चामल खाने पैसा आउँदैन, यो अवस्था छ। आज एउटा प्रहरीले आज यो देशमा कस्तो अवस्था छ भने जागिर खाएर आफ्नो बालबच्चा पाल्न सक्दैन। आज ट्याक्सी ड्राइभरले ट्याक्सी चलाएर जीवन धान्न सक्दैन। आज हरेक कुरामा पेट्रोलदेखि लगाएर हरेक कुरामा लाइन लाग्नुपर्ने अवस्था छ। यो अवस्था र यो व्यवस्था दुइटै खारेज गर्नका लागि हामी सडकमा आएका, सडकमा आएर त्यसका लागि हामी आग्रह गर्न सक्छौँ। म छोटोमा सकेँ एउटा कुरा, आज वैदेशिक ऋण यो देशको झन्डै, आज यो देशको वैदेशिक ऋण 15 खर्ब 89 अर्ब छ, एकजना बराबर 52,000 हुन्छ। केपी शर्मा ओलीज्यूको सरकार आउनभन्दा अगाडि 2074 सालमा 8 खर्ब 43 अर्ब रुपियाँ थियो, एकजना बराबर 28,000 ऋण, अहिले 55,000 पुगेको छ। अझै तिनलाई भोट हाल्नु भनेको यो देशलाई बेच्नु बाहेक अरू केही पनि होइन। हाम्रो यो अवस्था छ। आज हाम्रो आयात 15 खर्ब 39 अर्ब रुपियाँ छ। आज व्यापार घाटा 13 खर्ब 98 अर्ब रुपियाँ छ। हामीले पेट्रोल मात्रै 8 महिनामा 1 खर्ब 21 अर्ब 61 करोड लिएका छौँ। तरकारी मात्रै 8 महिनामा 25 अर्बको खरिद गरेका छौँ। धान, गहुँ र फापर मात्रै विदेशबाट 42 अर्बको खरिद गरेका छौँ। फलाम तथा स्टिल मात्रै 1 खर्ब 40 अर्बको आयात गरेका छौँ। अहिले मदिरा मात्रै 2 अर्बको, खाने कच्चा तेल 1 खर्ब 58 अर्बको, कपडा मात्रै 2 खर्ब 88 अर्बको ल्याएका छौँ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीको उद्देश्य यही देशमा कपडा बनाएर लाउने हो। मैले लगाएको यो टोपी अल्लोले बनेको हो, नेपालमा बन्छ, यो कुराको आवश्यकता छ। तरकारी उत्पादन यही देशमा गर्नुपर्छ, रोजगारी उत्पादन यही देशमा गर्नुपर्छ। मञ्चमा बसेर भाषण गरेर देश बन्दैन, राजनीतिक र विचारले मात्र मुलुक बन्दैन। अबको राजनीतिक अर्थ राजनीतिक एक हिसाबले हेर्ने हो भने अर्थतन्त्रसँग राजनीतिक जोड्ने हो, विचार मात्र जोड्ने होइन। अब यो क्रान्तिको उद्घोष भएको म यहाँबाट घोषणा गर्न चाहन्छु। र अर्को कुरा, सबै साथीहरूलाई, सबै दाजुभाइ दिदीबहिनीहरूलाई, स्टिल मात्र तपाईँको 1 खर्बको आयात गर्ने देशले काठ बेच्न सक्दैन,
2 अर्बको विदेशी मदिरा ल्याउने देशले लोकल मदिरा बेच्न नदिदैन अबको कानून दुईटा रुख लगाउने एउटा रुख काट्ने कानून र नेपालको मदिरा बेच्ने विदेशी मदिरालाई बहिष्कार गर्ने नीति ल्याउन आवश्यक छ यसका लागि अनुरोध हस् धन्यवाद तपाई सबै जान जाँदै एक पटक हात उठाएर भन्नुस् राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद उठेन आवाज राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद वोट केमा वोट केमा हस् धन्यवाद जय राष्ट्रवाद हार्दिक धन्यवाद छ पार्टीका प्रवक्ता एवं सुशासन विभागका प्रमुख कार्य सम्पादन समितिका सदस्य ज्ञानेन्द्र साई ज्यूलाई हाम्रो शुभकामना मन्तव्यको लागि हामीसँग धेरै साथीहरू पार्टीमा प्रवेश गर्न चाहनु भएका छन् भन्ने भन्ने तपाईहरुको कानमा आएको छ म तपाईहरुलाई एउटा अनुरोध गर्न आएको छु हाम्रो आगामी निर्वाचन महाभारतको युद्ध जस्तो हुने वाला छ तपाईहरु कौरवको साथ दिनुहुन्छ कि पाण्डवको साथ दिनुहुन्छ यो रुझाइ तपाईहरुको तपाईलाई म के अनुरोध गर्छु भने हामी सत्य र असत्यको पक्षमा लड्ने एउटा मैदान खडा गरिरहेका छौं तपाईहरु सत्यको साथ दिनुहुन्छ या असत्यको साथ दिनुहुन्छ असत्यको साथ दिएर आज हाम्रो देश कहाँ पुग्यो हाम्रा दाजुभाइहरु कहाँ पुगे दिदीबहिनीहरु कहाँ पुगे त्यो तपाईलाई राम्रोसँग थाहा छ मैले भनिरहनु पर्दैन होला तपाईलाई मेरो विनम्र अनुरोध छ तपाईहरु यसपल्ट मेरो यो प्रश्न पनि हो कौरवहरुको साथ दिनुहुन्छ कि पाण्डवहरुको साथ दिनुहुन्छ आगामी निर्वाचन कौरव र पाण्डवको लडाई हुने वाला छ तपाईहरुको साथ कसला हुनेछ तपाईहरु कस्तो देश चाहनुहुन्छ कस्तो नेपाल चाहनुहुन्छ यो निर्णायक तहमा नेपाली जनता छन् तपाई हामीलाई यी दलहरुले राजधानीमा बसेर स्वाधीनताको लाल पुर्जा बेचेर तपाईहरुको विचार बेचेर तपाईहरुलाई विचारको झोला बोकाएर बन्दी बनाएका छन् तपाईहरु बन्दी बन्ने कि बहादुर नेपाली बन्ने हो अब तपाईहरुको हातमा छ तपाईहरु उनीहरु विचार बेच्ने सँग देश बेच्ने सँग सती जानु पर्ने जरुरी देख्दिन म अब जाग्ने बेला आएको छ चेतनाले उठ्ने बेला आएको छ र अन्त्यमा काठमाडौँवासीहरु धेरै निराश देख्छु म काठमाडौँवासीहरु यो देशको परिवर्तनको पक्षधर हुन् यो देश कस्तो अवस्थामा हुनुपर्छ भन्ने निर्णायक भूमिका खेल्ने काठमाडौँवासीहरुलाई मेरो अनुरोध छ अब तपाईहरुले सत्यको पक्षधर हुनुहुन्छ होला र हामीलाई राष्ट्रिय प्रजातन्त्र पार्टीलाई साथ दिनुहुन्छ होला र हामी यो देश बनाउने धेरै वर्षपछि एउटा नयाँ पिँढीको उदय भएको छ यो देश निर्माण गर्नका लागि तपाईले साथ दिनुहुन्छ होला भन्ने कुरामा म विश्वसित छु यति भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु जय देश जय जनता जय राष्ट्रवाद हार्दिक धन्यवाद छ केन्द्रीय सदस्य एवं सुपरिचित निर्देशिका एक नायिका रेखा थापाज्यूलाई यसै गरी र छोटो शुभकामना मन्तव्यको लागि म पार्टीका सहमहामन्त्री श्री रविन्द्र प्रताप शाहजीलाई अनुरोध गर्दछु यसै बिच चुरे बाबर लगायत धेरै साथीहरू पार्टीमा आबद्ध हुन चाहनु भएको छ कृपया उहाँहरूलाई पार्टी प्रवेश गर्न नवप्रवेशी साथीहरूलाई यता मञ्चको छेउमा आएर बसिदिनुको लागि अनुरोध गर्दछु र हाम्रो हलभित्र अहिले यता प्राधिकरणको साइडबाट शङ्खरापुर नगरपालिका र कागेश्वरी नगरपालिकाका साथीहरू आउँदै हुनुहुन्छ उहाँहरूलाई हार्दिक जोरदार तालिका साथ स्वागत गर्न म अनुरोध गर्दछु कागेश्वरी नगरपालिका र शङ्खरापुर नगरपालिका साँखुबाट आउँदै हुनुहुन्छ उहाँहरूलाई त्यो कम्युनिस्टहरूको राम्रोसँग चाहिँ अध्ययन गरेर को कम्युनिस्ट सही छ को गलत छ भन्ने कुरा नछुट्याइकन सोलो डोलो कम्युनिस्ट भनियो भने त्यसले एउटा ठुलो भ्रम सृजना गर्छ त्यस कारण चाहिँ अहिले हामी जुन पार्टीहरू छौँ केही समय अगाडिदेखि हामी माओवादी आन्दोलनमा भएका र माओवादी युद्धमा नभएका पनि जुन क्रान्तिकारी कम्युनिस्टहरूको बिचमा अहिले कार्यगत एकता केही लामो समयसम्म भएको छ हामीले कुनै बेला रणनीतिक संयुक्त मोर्चा पनि गऱ्यौँ कुनै बेला कार्यगत एकता गऱ्यौँ र हामी निरन्तर कार्यगत एकतामा थियौँ र यो निर्वाचन घोषणा गर्नुभन्दा अगाडि यो संसदबाट एमसिसी चाहिँ अनुमोदन गर्नुभन्दा अगाडिसम्म हामी आन्दोलनमा थियौँ लगातार सात दिनसम्म हामीले चाहिँ त्यसका विरुद्ध आन्दोलन चलायौँ नयाँ मानिसहरू त्यहाँ सारा दमनका हत्कण्डाहरू अप्नाइयो र उनीहरूले चाहिँ राति गएर त्यसलाई पारित गरिदिए
र त्यसपछि हामीले नेपाल बन्दको आयोजना गर्यौं र त्यसपछि हामीले टुनीखेलमा एउटा भव्य रामसभा पनि गरेर त्यो कुरालाई विरोध गर्यौं जनतालाई हामीले त्यो कुराको जानकारी दियौं र हामी जो क्रान्तिकारी आन्दोलनमा भएका कम्युनिस्टहरू हुँ र हाम्रो बीचमा छलफलहरू चलिरहेका छन् र फेरि हामीले तपाईहरु समक्ष हामी के भन्न चाहन्छौं भने यो केही समयको विश्राम जस्तो भयो तर अब फेरि हामी छिटै नै बसेर फेरि संघर्षका कार्यक्रम र योजना लिएर आउँछौं र अहिले हामीलाई इतिहासले जुन जिम्मेवारी दिएको छ छ पार्टी र दुई मोर्चाहरुलाई त्यो ऐतिहासिक जिम्मेवारी हामीले पूरा गर्नु छ र तपाईहरुले यो चाहिँ राष्ट्रिय भेला जुन गर्दै हुनुहुन्छ यो राष्ट्रिय भेलाले त्यो आन्दोलन अगाडि बढाउनको निम्ति यो पार्टीलाई ठूलो बल पुर्याओस् म यो शुभकामना पनि दिन चाहन्छु हामीले बिचबिचमा कुराकानीहरु गर्यौं छलफल गर्यौं र हाम्रो एजेन्डामा चाहिँ पार्टी एकता पनि थियो यसको कारण के हो हामीले त्यो त संश्लेषण र विश्लेषण हामी गर्दै गरौँला तर मुख्य एउटा कारण मध्येको एउटा प्रमुख कारण चाहिँ के हो त भने यहाँ भएका जुन सच्चा क्रान्तिकारी कम्युनिस्टहरू हुन् उनीहरूको बीचमा बलियो एकता हुन सकेन या सच्चा क्रान्तिकारी कम्युनिस्टहरू आत्मगत रूपले कमजोर भए हामीसँग आत्मगत शक्ति कमजोर हुँदैन थियो भने यदि आत्मगत रूपले चाहिँ हामी मजबुत हुन्थ्यौँ भने हामी के हेरेर बसिरहन्थ्यौँ त्यही बानेश्वरमा हामीले जुन बेला घेराउ गरेका थियौँ सदन घेराउ गरेका बेलामा घेराउ मात्र किन हामी सदनै कब्जा गरिदिन्थ्यौँ शक्ति भएको भए हामीलाई कसले रोक्थ्यो तर हामीसँग त्यो प्रकारको आत्मगत शक्ति भएन यहाँको कम्युनिस्ट शक्ति कमजोर भयो यो असाध्य गलत यो असाध्य नराम्रो पक्ष हो यो कम्युनिस्ट आन्दोलनको अहिलेको अवस्थामा यहाँसम्म नेपाली जनता हुन् उनीहरू त तयार भएका छन् उनीहरू त क्रान्ति होस् भनेर चाहना राखेका छन् हामीले जब बानेश्वरमा आन्दोलनको घोषणा गऱ्यौँ पहिले त हाम्रा कार्यकर्ताहरू नेताहरू मात्रै त्यहाँ उपस्थित भएर कार्यक्रम गरियो अनि हुँदै हुँदै गएपछि एक हप्ताभित्र के हुन थाल्यो भने एक हप्तापछि नयाँ नयाँ अनुहारहरू पनि देखिन थाल्यो नयाँ नयाँ युवाहरू पनि आउन थाल्यो र नयाँ मान्छेहरू पनि त्यहाँ सामेल हुँदै गए र त्यो चाहिँ वास्तवमा एउटा अर्को जनआन्दोलन बन्दै गयो नेपाली जनता आन्दोलन गर्न तयार हुँदै गएका थिए तर त्यो पास गरिसकेपछि त्यस आन्दोलनले अर्को रूप लियो त्यसकारण चाहिँ हामी के भन्न चाहन्छौँ भने जब कम्युनिस्टहरू एकताबद्ध भएर जान्छन् त्यो जनताले पनि समर्थन गर्छ किनभने यहाँ कम्युनिस्ट समर्थक जनताको ठुलो हिस्सा नेपालमा छ यो कुरा त सत्य हो त्यसो हुनाले हामीलाई विगतले के शिक्षा दिएको छ भने कम्युनिस्टहरूको बिचमा सच्चा कम्युनिस्ट क्रान्तिकारीहरूको बिचमा एकता आवश्यक छ र त्यसमा यो पार्टीले पनि महत्त्वपूर्ण भूमिका खेलेको छ र तपाईँहरूको यो जुन राष्ट्रिय भेला भइरहेको छ यो भेलाले अझ त्यसमा बल पुर्याओस् अझ चाहिँ योगदान पुर्याओस् र तपाईँहरूले चाहिँ यो भेलाको शक्तिलाई फेरि नेपाली समाजलाई रूपान्तरण गर्नुको निम्ति प्रयोग गर्न पार्टीले सकोस् फेरि तपाईँहरूलाई यो म शुभकामना दिन चाहन्छु अब जहाँसम्म कम्युनिस्ट आन्दोलनमा एकताको प्रश्न छ यो एउटा गम्भीर प्रश्न हो हामीलाई एकता चाहिएको छ जब सच्चा कम्युनिस्टहरू चाहिँ एक हुन आँट्यो भने जनतामा ठुलो उत्साह पैदा हुन्छ किनभने क्रान्तिकारीहरू या जनताहरू चाहिँ कम्युनिस्टहरू एकताबद्ध हुन् यो जुन क्रान्तिकारी कम्युनिस्टहरू एकताबद्ध हुन् भन्ने चाहन्छ तर चाहिँ के छ भने पार्टी एकता गर्नुको निम्ति अझै आधार बनिसकेको छैन ठ्याक्कै पार्टी एकता गर्नुको निम्ति अझै आधार बनिसकेको छैन हामी छलफलहरू चलाउँदैछौँ हाम्रो उद्देश्य चाहिँ के हो भने पार्टी एकता नै गर्ने यो सबै जुन छवटा पार्टीहरू हामीले बनाएका छौँ दुईवटा मोर्चा बनाएका छौँ यसको उद्देश्य के हो भने केन्द्रीय उद्देश्य एउटा कम्युनिस्ट आन्दोलनलाई एकत्रित बनाउने क्रान्तिकारी कम्युनिस्ट आन्दोलनलाई एकत्रित बनाउने नै हो पार्टी एकता गर्ने हो तर पार्टी एकताको लागि आधार तयार नहुँदासम्म अब हामी कहिले एकताको लागि आधार तयार होला भनेर बसिरहने हो होइन हामी त्यसरी बसेका पनि छैन यदि पार्टी एकता हुँदैन भने क्रान्तिकारी संयुक्त मोर्चा बनाउने हो तर हामी आन्दोलनमा सहभागी हुँ यो समाजलाई परिवर्तन गर्नको निम्ति हामीले पर्खेर बस्ने हामीसँग अब समय छैन त्यसकारण पार्टी एकताको सम्भावना अहिले तत्कालै छैन भने पनि हामी संयुक्त मोर्चा गर्ने संयुक्त मोर्चा पनि तत्काल सम्भावना छैन भने हामी कार्यगत एकता गरेर भने पनि हामीले आन्दोलनलाई अगाडि बढाउँछौँ र यो जुन अवस्था अहिले सिर्जना भएको छ वस्तुगत रूपमा क्रान्तिको लागि परिस्थिति परिपक्व भयो त्यहाँ हामीले प्रतीक्षा गर्नु पर्दैन
वस्तुगत रूपले क्रान्तिको लागि परिस्थिति परिपक्व भएको छ हामी मात्रै होइन यो देशमा चाहिँ कम्युनिस्टहरू बलियो नहुँदाखेरि सारा देशले दुःख पाएको छ यो कुरा जनताले महसुस गर्दै गएका छन् त्यसकारण कम्युनिस्टको एकता होस् क्रान्तिकारी कम्युनिस्टले एकताबद्ध हुन् भनेर यहाँका जनताहरू चाहन्छन् त्यस हुनाले वस्तुगत रूपले परिपक्व भएको चाहिँ जुन परिस्थिति छ अहिले नेपालमा त्यसलाई क्रान्तिमा रूपान्तरण गर्नको निम्ति हामी सबै क्रान्तिकारी एकताबद्ध हौँ सम्भव छ भने पार्टी एकता गरौँ त्यहाँ सम्भव छैन भने क्रान्तिकारी संयुक्त मोर्चा गरौँ त्यो पनि अहिले तत्कालै सम्भव छैन भने भोलिदेखि नै म त यो मञ्चबाट यहीँबाट म के आह्वान गर्न चाहन्छु भने भोलिदेखि नै हामी फेरि चाहिँ एउटा तयारी गरेर हामी चाहिँ कार्यगत एकताबाट फेरि अर्को आन्दोलनको घोषणा गरौँ र नेपालमा क्रान्तिलाई सफल पार्नको निम्ति यही मोर्चा चाहिँ लाई अगाडि बढाउँ म यो मञ्चबाट तपाईँहरूलाई म यही आह्वान गर्दै मेरो समय पनि सकिएको हुनाले म अहिले यति नै म आफ्नो भनाइलाई म विराम दिन चाहन्छु हवस् त धन्यवाद क्रान्तिकारी लाल सर